नमस्ते, यहाँहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ मैले कुखुराको पाङ्ग्रालाई सिमला मिर्च हालेर पकाएको रेसिपी लिएर आएकी छु। यो बनाउन एकदमै सजिलो छ र खानामा पनि धेरै स्वादिलो हुन्छ। यसको लागि यहाँ मैले आधा किलो कुखुराको पाङ्ग्रा लिएकी छु र सबैभन्दा पहिला यसलाई म उमाल्न गइरहेकी छु। यहाँ मैले एउटा प्यानमा सबै पाङ्ग्रा हाले र यो माथि उमाल्नको लागि पानी पनि राखे। पानी राखिसकेपछि हल्का चलाएर 12-15 मिनेट जति पाङ्ग्रालाई उसिन्नु पर्छ। यसरी पाङ्ग्रालाई उसिन्दा सबै बोसो निक्लिनुको साथसाथै यो 70-75% सम्म पाक्छ र पछि त्यति धेरै पकाउनु पनि पर्दैन। यसरी ढक्कन खोल्दै 1-2 पटक चलाउँदै उसिन्ने। अब 15 मिनेट पछि यो पाङ्ग्रालाई निकालेर यसलाई राम्रोसित पखालेर सेलाउन दिने। अब पाङ्ग्रा पखालेर तयार भइसकेको छ। यसमा हाल्ने सामानहरूको तयारी गरौँ। 2वटा प्याजलाई मसिनो गरेर चप गर्ने। त्यस्तै 1-2 इन्च अदुवालाई पनि बोक्रा छिलेर लामो लामो गरेर काटेर राख्ने। त्यस्तै मैले यहाँ 1 पोटी लसुन छिलेर राखेकी छु। त्यसपछि पाङ्ग्रामा मिसाउनको लागि 2वटा सानो सानो सिमला मिर्चलाई पनि लामो लामो गरेर काट्ने। अब पाङ्ग्रालाई पनि त्यसरी नै लामो लामो गरेर काटेर राख्ने। अब यो काटिसकेपछि प्लेटमा राख्ने। त्यसपछि पाङ्ग्रालाई पकाउनतिर लागौँ। एउटा प्यानमा अब चाहिने जति तेल तताउने। तेल तातिसकेपछि सबै लसुन र अदुवा हालेर एकैछिन भुट्ने र हल्का भुटिसकेपछि माथिबाट सबै पाङ्ग्रालाई हालेर चलाउँदै 3-4 मिनेट भुट्ने। तीन 4 मिनेट भुटिसकेपछि 1 सानो चम्मच हर्दी हाल्ने। सबैलाई मिक्स गर्ने र फेरि 2-3 मिनेट पकाउने। त्यसपछि 1 सानो चम्मच रातो धुलो खुर्सानी पनि हाल्ने। एकैछिन पकाएपछि 1 सानो चम्मच टिमुरको धुलो हाल्ने। अब पाङ्ग्रालाई 5-6 मिनेट पाक्न दिने। त्यसपछि सिमला मिर्च हालेर चलाउँदै एकछिन पकाउने। अब काटेको प्याज पनि हाल्ने। फेरि सबैलाई मिक्स गरेर पकाउने। अब यसमा स्वाद अनुसार नुन पनि हाल्ने। सबैलाई मजाले मिक्स गर्दै 2-3 मिनेट फेरि पकाउने। 2-3 मिनेट पकाइसकेपछि अन्तिममा काटेको हरियो खुर्सानीलाई हालेर एकछिन चलाएर निकाल्ने। ल हेर्नुस् त, हाम्रो कुखुराको पाङ्ग्रा तयार भइसकेको छ। यसलाई अर्को भाँडामा हालेर यसको स्वाद लिनु होला। यो रेसिपी मन परे लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यस्तै मिठो मिठो रेसिपीको लागि अरू भिडियो पनि हेर्नु होला। फेरि अर्को रेसिपीमा भेटौँला।